मलाई अलिकति बताउनुहोस् त यसको सिनारियो, म त्यसपछि तपाईँसँग कुरा गरेपछि म सिडी साहबसँग कुरा गर्छु, बताउनुहोस् त अलिकति। यहाँको निकाय छानबिन गरेको छैन होइन, तपाईँहरूले कल गर्नुहुन्छ नि, गर्नु भएको छ कि छैन सेवाग्राहीलाई? हामीले चाहिँ फ्राइडे चाहिँ अभ्यासमा ल्याइरहेको छ, फ्राइडे नै हो हामी गर्छौँ, म आफै पनि गर्छु, सबैले गर्नु पऱ्यो नि है, यो कुरा त यस्तै चलिरहन्छ, यो म्युजिकल चियर हो घुमिरहन्छ, तर तपाईँहरू घुम्नु भएन। मान्य मन्त्री, म अलिकति निवेदन गराउँछु। ल हजुर, सरोज थापाजी बोल्नुभएको हो? हजुर सरोजजी नमस्ते, म रवि लामी छाने बोलेको। नमस्कार हजुर, सन्चै हुनुहुन्छ? हजुर, तपाईँले क्युआर मार्फत मलाई गुनासो गर्नुभएको रहेछ, रूपन्देहीबाट गुनासो गर्नुभएको रहेछ तपाईँले, बुडोलदेखि। त्यही त, यो चाहिँ अत्याधिक मात्रामा भारतदेखि अवैध गुटखा सुर्तिजन्य पदार्थ रूपन्देही आएकोले यसलाई निरुत्साहित गरिदिनु पर्यो भन्नुभएको रहेछ। मलाई अलिकति बताउनुहोस् त यसको सिनारियो, म त्यसपछि तपाईँसँग कुरा गरेपछि म सिडी साहबसँग कुरा गर्छु, बताउनुहोस् त अलिकति। यो बुडोलमा चाहिँ हजुरको यो भारतदेखि हजुर गुटखा सुर्तिजन्यहरू अवैध रूपमा आएको छ जस्तो यहाँको निकाय छानबिन गरेका छैन होइन, बजारमा प्रशस्त भेटिन्छ, यो अब नेपाल सरकार फेरि कुनै सहरू त्यस्तो तिरेको अवस्था छैन, अनि बजारको के अरे यहाँको बजार चाहिँ अब व्यवसायीहरू त्यस्तै अवस्थामा छ अहिलेको अवस्थामा। ए अवैध सामान आयो, एक त अब सुर्तीहरू गुटखाहरू आयो, त्यसमाथि अवैध रूपमा आयो, राजस्व पनि सङ्कलन भएन, यहाँ चाहिँ कर तिरेर बसे व्यापार गरिरहेका व्यापारीहरूको व्यापारमा पनि समस्या पऱ्यो। हजुर, कस्तो एकदम धेरै मात्रामा छ कि सामान्य हो कि कस्तो छ भन्नुहोस्? अनि तपाईँले प्रशासनलाई खबर गर्नुभएको थियो कि थिएन योभन्दा अगाडि? प्रशासनमा त्यस्तो जानकारी त छैन, अब हजुरको त्यो कार्यक्रम हेरे पछाडि मैले उपट यो गुनासो हजुर समक्ष राखौँ भनेर। ए ल ल, धन्यवाद तपाईँलाई सरोजी, म सिडी साहबसँग कुराकानी पनि गर्छु यसलाई कम गराउनको लागि, यताबाट अधिकतम पहल हुन्छ, उहाँले अन्य निकायहरूसँग पनि समन्वय गर्नुहुन्छ, यो भन्सारसँग पनि सम्बन्धित विषयहरू छ, अन्य निकायहरूसँग कुराकानी गर्छौँ हामी चाहिँ अहिले सिडी साहब मार्फत यसलाई सम्बोधन गर्ने कोसिस गरौँला। ल धन्यवाद तपाईँलाई, हस् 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 हस्। हजुर सिडी साहब नमस्कार। नमस्कार हजुर, म गृह मन्त्रालयको कन्ट्रोलबाट यो कल ब्याक फ्राइडे अन्तर्गत माननीय मन्त्रीज्यू हजुरसँग कुरा गर्न खोज्दै हुनुहुन्छ, कुरा गर्नुहोस् न। हजुर हजुर सिडी साहब। हजुर नमस्कार। नमस्कार, के छ, सन्चै हुनुहुन्छ? ठिक छ हजुर। यो हामीले गुनासो गर्ने राखेका छौँ कि, र कल ब्याक फ्राइडे तपाईँहरूले नि कल गर्नुहुन्छ नि, गर्नु भएको छ कि छैन सेवाग्राहीलाई? हामीले चाहिँ फ्राइडे चाहिँ अभ्यासमा ल्याइरहेको छ हजुर, फ्राइडे नै हो हामी गर्छौँ, म आफै पनि गर्छु, सबैले गर्नु पऱ्यो नि। हजुर, म भए पनि नभए पनि सेवाग्राहीलाई कल गर्न नछोड्नुहोस् है। हुन्छ, जुन स्पिरिटमा काम गर्न गरिएको छ, जुन सल्लाहमा यो 3-4 महिना गरियो, त्यो कुरालाई तपाईँहरूले मध्यनजर राखेर नागरिकको सेवालाई पहिलो नम्बरमा राखेर, मन्त्री आउँछन् जान्छन्, प्रधानमन्त्री बस्छन् फेरिन्छन्, स्थायी सरकार तपाईँहरू हो, त्यस कारणले तपाईँहरूले सही काम गर्नुभयो भने नागरिकले सरकार जोसुकै भए पनि मन्त्री जो भए पनि केही पनि फरक पाउँदैनन् है, मैले त्यति भने है तपाईँलाई सिडी साहब है, यो कुरा त यस्तै चलिरहन्छ, यो म्युजिकल चियर हो घुमिरहन्छ, तर तपाईँहरू घुम्नु भएन। अहिले मैले तपाईँलाई कल गरेको चाहिँ यो त्यहाँ गुनासो पनि भएको रहेछ, यो अवैध रूपमा गुटखा सुर्तीजन्य चाहिँ आइरहेको रूपन्देहीमा आएको भनेर एकजना साथीले गुनासो गर्नुभएको रहेछ मलाई क्युआर मार्फत, अनि त्यहाँ त्यसलाई नियन्त्रण अलिक बढी नै छ, त्यहाँ एक त कर आएन, एउटा सुर्तीजन्य पदार्थहरू आयो, त्यसमाथि कर आएन, त्यसमाथि कर तिरेर व्यापार व्यवसाय चलाएको हाम्रा व्यवसायहरूलाई घाटा भयो, त्यसले गर्दा त्यसको अनुगमनको लागि के छ कसो छ के गर्नुभएको छ तपाईँले थाहा पाउनु भएको छैन भनेर। ए हजुर, मान्य प्रधानमन्त्री, अब यो विषय चाहिँ खुला सिमानाको कारणले यस्ता प्रश्नहरू त अब हामीले पनि यस्ता विषयलाई चाहिँ गुनासोहरूलाई सम्बोधन गरि नै रहेछ हजुर। पहिलो कुरा, भन्सारबाट यस्तो योसँग सम्बन्धित सामग्रीहरू सुर्तीजन्य पदार्थहरूको चाहिँ जातपात भएर आउने अवस्था पनि छ, त्यो भन्सारको अभिलेखले त्यो देखाउँछ हजुर। त्यो बाहेक बिल बिजक नभएका र चाहिँ राजस्व छरेर आएका सामग्रीहरूलाई हामीले बजार अनुगमन गरेर नियन्त्रण गर्ने पनि गरिरहेका छौँ, क्रस बोर्डर एक्टिभिटिजहरूको मुभमेन्ट बढाएका छौँ र यसलाई चाहिँ हामीले एकदमै निगरानीमा राख्ने गरेका छौँ हजुर। अब हेर्नुहोस् हजुर, मान्य मन्त्री, म अलिकति निवेदन गराउँछु, यसमा चाहिँ जस्तो रूपन्देहीमै 2-3 ठाउँमा हजुर यसको उत्पादन छ, जस्तो सुर्तीजन्य पदार्थ उत्पादन दाङमा छ, भैरवामा रूपन्देहीमा पनि उत्पादन भएको हुनाले अब भित्रै पनि उत्पादन छ, अब सुर्तीजन्य पदार्थहरूको हकमा चाहिँ हामी ढुक्कका साथ बोल्न सक्छौँ, अलिकति गुटखाको अलिकति लो भोल्युमको चाहिँ प्रोडक्ट भएको हुनाले गुटखाको सामग्रीलाई
नियमन गर्नका लागि चुनौती चाहिँ छ, तर हामी लागिरहेछौँ हजुर बोर्डर एरियामा। हस्, एकपटक उ गराउनुहोस् न सहायकज्यूलाई भनेर, त्यहाँ अलिकति अनुगमन सम्बन्ध गर्ने गराउनुहोस् होइन, त्यसले फरक पर्छ नि त, मार्केटमा कोही पुग्यो भने त फरक पर्छ नि त, सस्तो सस्तो प्रहरीसँग पनि अलिकति कोर्डिनेट गरौँ होइन, त्यसले फरक पर्छ नि। हुन्छ हुन्छ हजुर, हस् ल ल, धन्यवाद तपाईँलाई, हस् नमस्कार, धन्यवाद।